प्राकृतिकको अद्भुत वरदान घना जङ्गलको बीच फिजारिएको गगनको टुक्रा जस्तै, जहाँ 7 समुद्र तरेर ऋतुकाल बिताउन आउँछन् साइबेरियाका चराहरू। जीवन जगत र प्राकृतिकसँग नजिकको साक्षात्कार, जैविक विविधताको खुल्ला सङ्ग्रहालय अर्थात् राराताल। प्राकृतिकको अद्भुत वरदान घना जङ्गलको बीच फिजारिएको गगनको टुक्रा जस्तै, जहाँ 7 समुद्र तरेर ऋतुकाल बिताउन आउँछन् साइबेरियाका चराहरू। जीवन जगत र प्राकृतिकसँग नजिकको साक्षात्कार, जैविक विविधताको खुल्ला सङ्ग्रहालय अर्थात् राराताल। सयौँ थरीका चराचुरुङ्गीहरूको आफ्नै चिरविराहट, जङ्गलको आफ्नै सुसेली अनि सयौँ प्रजातिका जीवजन्तुको पृथक लवजको धुन हो। यहाँ पुग्ने जो कोहीलाई पनि ऋषि महर्षिको तपस्थली तत्भुर्भर जस्तै भाव हुन्छ। सङ्घीय संरचना अनुसार साबिकको माझघट्ट, मुर्माटप, लामाचौर, मिलीचौर अनि तालचा एयरपोर्टसम्म भूभाग समेटेर बनाइएको रारा राष्ट्रिय निकुञ्जमा नामाकरण र यसै मनोरञ्जन स्थलका आधारमा पनि नामाकरण गरिएको छ। समुद्री सतहबाट 2990 वर्ग किलोमिटर रहेको छ। रारा राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 106 वर्ग किलोमिटर अनि तालको लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर, यसको गहिराई 168 मिटर। तालको कुल क्षेत्रफल 10.8 किलोमिटर रहेको छ। माझघट्ट र मिलीचौर बीच कचौरा आकारमा फैलिएको नीलमन्न गगनको टुक्रा जस्तै यो ताल कर्णाली प्रदेशको नभई देशको प्रमुख पर्यटकीय गन्तव्य हो। हिमाली क्षेत्र अर्थात् नेपालकै सबैभन्दा ठुलो ताल हो। पर्यटकीय टुरिस्टले आकर्षण र रमणीय छ। पौराणिक तथा धार्मिक मान्यताका आधारमा उत्तिकै महत्त्वपूर्ण छ। प्राचीन कालकोटे राजाले खोज र अनुसन्धान प्राप्तका आधारमा यो ताल महाभारत कालभन्दा पहिला पवित्र तीर्थस्थल भएको उल्लेख छ। अनि यस तालको इतिहास यहाँका मुगाली समुदायसँग जोडिएको र यहाँ विभिन्न किम्वदन्ती प्राचीन कालमा शाह जातिका बसोबास रहेको सोतही गाउँ डुबेर यो ताल बनेको मान्यता पाइन्छ। अझै रारा ताललाई अर्को नामले पनि प्रचलित छ, महेन्द्र ताल हो। यस नामको पनि रोचक प्रसङ्ग छ। सुन्दर बस्ती डुबेर कचौरा आकारको ताल बनेको भन्ने थाहा पाएपछि विक्रम सम्वत 2020 साल चैत्र 13 गते राजा महेन्द्रले भ्रमण गरेकोले यस तालको नाम महेन्द्र तालमा नामाकरण गरिएको र त्यही जनविश्वास रहेको छ। गमगढी बजारबाट 12 किलोमिटरको दूरीमा पर्ने यो ताल पूर्वमा धार्मिक स्थल छायानाथको शिर अनि पश्चिममा खत्यार खोलासम्म फैलिएको छ। लम्बाइ 5 किलोमिटर अनि चौडाइ 3 किलोमिटरसम्म फैलिएको यो प्राकृतिक राराताल गगनचुम्बे कचौरा आकारमा सजावटी रूपले बनेको छ। यस आसपासमा रहेका चौतर्फी धार्मिक तीर्थस्थल अर्थात् पर्यटकीय स्थलले भरिपूर्ण अवधि अवस्थामा रहेको छ। शिरमा छायानाथ मन्दिर, टङ्गखेली हिमाल, तमालिका मन्दिर, खेसमालिका मन्दिर र नामजेत भन्ज्याङ अवस्थित क्षेत्रबीच रहेको छ। जङ्गलबीच तालै तालको लस्कर रही जैविक विविधताले भरिएको यो क्षेत्र हिमाल र पहाड जोड्ने जैविक मार्ग पनि हो। पूर्व पश्चिमलाई ओगटेको गगनचुम्बे रारा तालमा दुर्लभ चराचुरुङ्गीले विचरण गर्ने शान्त भूमि अनि सुरक्षित वासस्थान पनि हो। विश्व जल स्रोत स्थानमा सङ्कटापन्न रैथाने माछाहरू, पुतली तथा अन्य दुर्लभ चराचुरुङ्गी र वन्यजीव संरक्षणकै कारण यो ताल विक्रम सम्वत 1976मा सिमसार सूचीमा सूचीकृत गरिएको हो। साथै रारा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापित गरिएको हो। विश्वभर 10,314 रामसागर मध्ये केही विशेष स्थानीय प्रजातिका माछाहरू, पुतलीहरू तथा वन्य जीवजन्तुहरू यो गगनचुम्बे तालको क्षेत्रमा मात्र पाइन्छन्। त्यसैले पनि विश्वका सङ्कटापन्न जलथर, स्थलथर, जैविक विविधताको दृष्टिले रारा ताल अथवा महेन्द्र ताल महत्त्वपूर्ण रहेको छ। 1024 प्रजातिका वनस्पति तथा जडीबुटी पाइने यो क्षेत्रमा चिराइतो, 5 औँले, यार्सा गुम्बा प्रजातिका निकै बहुमूल्य मानिने औषधिको रूपमा प्रयोग आउने गर्दछन्। धुपी सल्लो, बाज,
गुराँसको घना जङ्गलको क्षेत्र विश्वव्यापी रहेको छ। संसारको प्रावधान अनुसार विश्वका 8 मध्ये महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चराचुरुङ्गीहरूको सूचक यस तालमा उपलब्ध छन्। 272 भन्दा बढी रैथाने तथा आगन्तुक चराहरूको बसोबास रहेको यस क्षेत्रमा दक्षिण एसियाको 1% चराचुरुङ्गी यहाँ बसोबास गरेको पाइन्छ। डाँफे, कालिज, हरिहाँस, नागुहाँस, बगाले सिम कुखुरा तथा अन्य चराचुरुङ्गीहरू यस रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमा मात्रै प्रजनन गर्ने गरेको छन्। यही जलेवा, सेतो हाँस सूचक प्रजातिका रूपमा छन्। विश्वव्यापी रूपमा लोप हुँदै गएका भुडीफुर, गरुल, डाँफे, सेतो गिद्ध, मुनाल, हाझलाचे लगायतका चराहरू बसोबास गर्दछन्। अझै रोचक कुरा यस क्षेत्रमा प्रत्येक वर्ष साइबेरिया लगायत अन्य मुलुकबाट दर्जनौँ चराहरू आउने गर्दछन्। सयौँ प्रजातिका वन्यजन्तुका साथै विश्वका दुर्लभ प्रजाति जरायो, बाघ, हिमाली भालु, बँदेल, चितुवा, रतुवा, बाँदर, खरायो जस्ता अन्य वन्यजन्तुहरूले गर्दा यहाँको जैविक महत्त्वपूर्ण विश्वव्यापी बनाएका छन्। यहाँ 106 वर्ग किलोमिटर फैलिएको रारा राष्ट्रिय निकुञ्जमा जङ्गलले ओगटेको छ भने 10.8 वर्ग किलोमिटर क्षेत्रफल रारा ताल अर्थात् महेन्द्र तालले ओगटेको छ। 1024 प्रजातिका बोट बिरुवा, 272 प्रजातिका चराहरू, 4 प्रजातिका माछाहरू, 51 प्रजातिका जनावरहरू पाउने यो ठाउँ संरक्षण तथा जैविक विविधताको लागि क्षेत्रमा खोजी गर्नेहरूको लागि विश्वविख्यात अध्ययन केन्द्र समेत हो। विश्वव्यापी महत्त्वपूर्ण र प्रचुर सम्भावनाको क्षेत्र भए पनि राज्यको ध्यान नपुगेको बेला सङ्घीय व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनपछि यहाँको विकास प्रवर्धनमा जोड दिन थालिएको छ। स्थानीय सरकार तथा सरोकार निकायको पहलमा पछिल्लो समयमा रारा राष्ट्रिय निकुञ्ज जैविक तथा प्राकृतिक चिडियाखानाको रूपमा विकास हुँदै गएको छ। प्राकृतिक सौन्दर्य तथा जैविक विविधताले समृद्ध भए पनि पहिलो रूपमा मानवीय गतिविधिका कारणले ताल क्षेत्रमा जैविक संरचना चुनौती बन्दै गएको छ। यो ताललाई जैविक रूपमै संरक्षण गर्दै गर्यो भने नगरपालिका यस अन्तर्गत रहेको बृहत रारा राष्ट्रिय निकुञ्ज अर्थात् रारा पर्यटन विकास बोर्डले थुप्रै काम गरिरहेको छ। रारा तालको मुख्य क्षेत्रमा छायानाथ प्रसिद्ध मन्दिर रहेकोले यो क्षेत्र धार्मिक दृष्टिले समेत अवस्थाको केन्द्रबिन्दुको रूपमा स्थापित रहेको छ। साउने पूर्णिमा, माघे सङ्क्रान्ति, मङ्सिर पञ्चमी लगायत पर्वमा धार्मिक मेला लाग्नुको कारण धार्मिक पर्यटनको महत्त्व बढ्नु स्वाभाविक रहेको छ। धन्यवाद लेखक प्रवेश थापा, खत्यार गाउँपालिका 4। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रवेश थापाजीलाई। रारा तालको बारेमा वर्णन गरी केही शब्दहरू लेखेर म कहाँ पठाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै खत्यार सांस्कृतिक फ्यान क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।